Good morning, Kathmandu. Wow, what a view. नमस्कार, म छु तपाईहरुको साथमा अन्जु निरौला। तपाईहरुमध्ये धेरैजनाले मलाई सोधिराख्ने क्वेशन तपाईले कसरी वेट लुज गर्नुभयो त्यो पनि आफ्टर बेबी भइसकेपछि पनि भनेर सोधिराख्नु भएको छ। सो म चाहिँ आज अब यो लकडाउनको बेला अलिकति टाइम पनि छ, त्यही भएर म चाहिँ आज मेरो दिनभरिको तपाईहरुलाई दिनचर्या देखाउन चाहदैछु। Keep watching, supporting and loving me. Thank you so much. सो आजको मेरो दिन सुरु भइसकेको छ। मैले चाहिँ सधैँ नै मेरो रेगुलर बिहान उठ्ने बित्तिकै गर्ने फर्स्ट काम भनेको चाहिँ माथि किचनमा जाने, एक गिलास तातो पानी लिने र त्यसमा कागती र थोरै बिरे नुन राखेर खाने। यो खाएपछि चाहिँ मेरो बडीमा एकदमै इनर्जी आउँछ हैन। बिहान उठ्दाखेरि हल्का अल्छी लागेको भए पनि यो खाने बित्तिकै चाहिँ एकदमै फ्रेस फिल गर्छु म। त्यसपछि तपाईहरुले देखि नै राख्नु भएको छ, म आफ्नो छतमा गएर यो फ्रेस हावा लिने गर्छु र हल्का योग अथवा प्राणायाम गर्ने कोसिस गर्छु। ल छोरी पनि मजा एक्सर्साइज गर्दैछ। छोरो थाकेको हो, थाक्यो अब खै त हजुरलाई पसिनै आएको छैन। हजुर थाकिसु। एक्सर्साइज फिनिस्ड। हेर्नु त गर्ने बानी भएपछि कस्तो रमाइलो लाग्छ। कहिलेकाहीँ गर्न पाएन भने बरु कस्तो कस्तो फिल हुन्छ हैन। गर्दाखेरि चाहिँ जिउ नि हल्का भएको जस्तो फिल हुन्छ। सो यो देख्नु भएको छ नि, मलाई चाहिँ कानमा इयरफोन हालेर एकदमै मजाले नाच्न मजा लाग्छ कि। यो पनि मेरो एक्सर्साइजको एउटा पार्ट हो हैन। नाचेर पनि म एकदमै धेरै पसिना निकाल्छु जिउबाट। सो अब चाहिँ टाइम भएको छ मेरो ड्रिङ्क्सको। पानी, त्यसपछि यो लसुन चाहिँ किनभने कहिलेकाहीँ मलाई ग्यास्ट्रिक पनि हुन्छ। प्रत्येक नेपालीको प्रब्लम हो यो हैन। लसुनले एकदमै राम्रो काम गर्छ। पहिला प्राचीन कालमा चाहिँ यो लसुनलाई चाहिँ अहिले जसरी हामी सिटामोलको युज गर्छौँ नि, सिटामोल डक्टरले अब टाउको दुख्दा पनि, ज्वरो आउँदा पनि, जिउ दुख्दा पनि त्यसले काम गर्छ भने जस्तै प्राचीन कालमा चाहिँ यो लसुनलाई चाहिँ सिटामोलको रूपमा प्रयोग गरिन्थ्यो अरे कि। सो इट्स अ भेरी गुड फर हेल्थ। अनि म चाहिँ बिहान हेर्नु न, यो मेरो फेसमा देखिराख्नु भएको छ नि, यो पिम्पल्स हो या काइन्ड अफ एलर्जी, आई डोन्ट नो। बट मलाई चाहिँ अहिलेसम्म पनि पिम्पल्स चाहिँ आएको थिएन।
आँदैन भन्दा पनि त्यो हुन्छ नि मेन्स हुने टाइममा एउटा दुईवटा आउने गएर त्यो यसपालि त हेर्नु त पुरै गाह्रो पऱ्यो तर अहिले चाहिँ धेरै कम पनि भएको छ सायद अब ठिक हुन्छ होला र अर्को कुरा मैले यो लकडाउनले मलाई के गरायो भने म अबदेखि थ्रेडिङ गर्दिनँ यो आफ्नो आँखालाई दुखाउने काम मात्रै हो जस्तो लाग्यो मलाई होइन त त्यस्तो नराम्रो देखाएको छु त म फेरि मेकअप गर्दाखेरि त छेकिहाल्छ होइन अब यो उखाल्न गयो भने यस्तो धेरै पेन हुन्छ नि सो मैले सोचेको अब यसलाई चाहिँ यत्तिकै छोडिदिनु पर्यो म चाहिँ अहिले छु मेरो किचनमा सो किचनमा चाहिँ म एउटा ड्रिङ्क्स बनाउन गइरहेको छु जुन चाहिँ मैले अब मेरो एक्सर्साइज पनि सिद्धियो होइन अब म एकछिनमा गएर बाथ लिन्छु र आफ्टर बाथ चाहिँ त्यो ड्रिङ्क मैले खाने गरेको छु होइन सो म तपाईँहरूलाई यसको रेसिपी पनि दिन चाहन्छु र यसको चाहिँ के छ भने यसले चाहिँ वेट लुजमा हल्का तपाईँलाई केही सपोर्ट पनि गर्छ यदि हार्डवर्क नै गर्नु भएन भने त केही कुराले पनि सपोर्ट वेट लस जर्नी मैले पर्सनल फिल गरेको कुरा पहिला मेरो बिहे हुनुभन्दा अगाडि पनि म चाहिँ म्युजिक भिडियोहरू गर्दा गर्दै पनि म चाहिँ एकदमै धेरै मोटो भएको थिएँ कि म 65 केजीसम्म पुगेको थिएँ होइन अनि त्यसपछि बिहे हुनुभन्दा अगाडि ठ्याक्क बिहे हुनुभन्दा अगाडिको टाइममा चाहिँ होइन यो त अति नै भयो अब चाहिँ म दुब्लाउनु पर्छ भन्ने हिसाबले मैले 3 मन्थमा 65बाट म 45 पाएको थिएँ कि सो त्यति बेलाको वेट लस जर्नी र अनि नाउ अब अहिले त आई हेभ बेबी नि त मेरो बेबी पनि छ र आफ्टर बेबी चाहिँ हल्का त्यो टाइमको भन्दा हल्का केही टफ चाहिँ हो तर पनि हार्डवर्कको अगाडि त केही पनि आउँदैन आउन चाहिँ तर पनि त्यो टाइमको भन्दा अहिले चाहिँ मैले आफूले पर्सनली फिल गर्दा चाहिँ अलिकति टफ हो कि जस्तो लाग्छ र यसमा चाहिँ मैले अहिले एउटा के फर्मुला युज गरेको छु भने हाम्रो शरीरले खाएको खाना चाहिँ मिनिमम पनि शरीरले डाइजेस्ट गर्नको लागि त्यसले एब्जर्ब गर्नको लागि चाहिँ कम्तीमा पनि 16 घन्टाको टाइम लिन्छ अरे हाम्रो बडीले होइन त्यही भएको भएर यो 16 घन्टाको यसलाई इन्टिमेट फास्टिङ भन्छ सायद इन्टिमेट फास्टिङ चाहिँ मैले सुरु गरेको छु अहिलेको मेरो यो वेट लस जर्नीमा चाहिँ सो यसमा चाहिँ बेलुका यदि मैले 6 बजे खाना खाएँ भने ठ्याक्कै त्यसको 16 घन्टा पछाडि अथवा भोलिपल्ट बिहान 10 बजे खाना खान्छु म र बेलुका अब 7 बजे अथवा कुनै बेला 8 बजे भयो भने पनि त्यही हिसाबले ठ्याक्क त्यसको 16 घन्टा पछाडि मात्रै खाना खाने गरेको छु मैले चाहिँ अब कतिजनालाई थाहा पनि छ यो विषयमा धेरै मैले भनिराख्नु पर्दैन होइन त्यसको लागि चाहिँ अब हिजो बेलुका चाहिँ मैले 8 बजे खाएँ मलाई ढिलो भयो खाना खानालाई अब 8 भनेपछि 9 10 11 12 बज्छ मेरो आजको खाना अथवा के भन्छ त्यसलाई मैले जुन चिज खान्छु लन्च भनौँ अथवा ब्रेकफास्ट भनौँ जे भने पनि आज चाहिँ मेरो 12 बजे मात्रै हो सो त्यसको लागि चाहिँ मैले भाँडामा तातो पानी उमालिरहेको छु यसमा थोरै जिरा त्यसपछि यो चाहिँ तुलसीको पत्ता हो है कालो तुलसीको पत्ता यो चाहिँ सुकाएर राखेको सो यसमा तुलसीको पत्ता मलाई चाहिँ एकदमै छिटो चिसोले भेट्छ कि मेरो शरीर एकदम चिसो छ त्यही भएर म चाहिँ अलिक तातो हुने चिजहरू राख्छु र यसले वेट लसमा पनि हल्का हेल्प गर्छ र बेसार अब बेसारको त अहिलेको लागि त के कुरा गरौँ यो त सबैभन्दा ठुलो औषधि नै हो होइन अहिले मात्रै होइन हुन त पहिलादेखि नै औषधि हो तर अहिले चाहिँ अब घरमा बेसार भन्ने छ नि यो कोभिडले गर्दाखेरि र यो चाहिँ अदुवा थोरै अदुवा र यसमा म राख्छु अलिकति मरिचको धुलो ल अनि यसलाई चाहिँ छोपेर यदि तपाईँहरूलाई कस्तो मनपर्छ होइन जस्तै अब गुलियो मनपर्छ भने चिनी चाहिँ खासै म चिनी युज गर्नु चाहिँ भन्दिनँ किनभने अब यसलाई चाहिँ कस्तो मिठो बास्ना आइसक्यो भने तुलसीको यसलाई चाहिँ एकछिन छोपेर पकाउने मजाले यो उम्लेर पाकेपछि चाहिँ यो मेरो ड्रिङ्क रेडी हुन्छ अनि यसमा चाहिँ मलाई चाहिँ फेरि गुलियो त्यति मन पर्दैन म चाहिँ यसमा हल्का बिरे नुन हाल्छु अनि थोरै कागती राखेर खान्छु अब तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ अब गुलियो नै मनपर्छ भने पनि अब चिनी चाहिँ खास हेल्थको लागि त्यति राम्रो हुँदैन सो गुण हुन्छ नि हाम्रो के भन्नुहुन्छ अब तपाईँले सक्खर पाउँछ नि पहिला चाहिँ चिनीको रूपमा युज हुन्थ्यो अहिले पनि पाउँछ मार्केटमा मलाई कहिलेकाहीँ गुलियो खान मन लाग्यो भने चाहिँ म त्यो पानीमा थोरै गुड राख्छु त्यसलाई चाहिँ पकाउनुपर्छ पहिला नै राखेर पकायो भने त्यसको चाहिँ अझै स्वाद राम्रो नि हुन्छ र त्यसले स्वास्थ्यको लागि राम्रो पनि गर्छ सो गाइज मेरो ड्रिङ्क रेडी भइरहेको छ अब यो ड्रिङ्क रेडी हुन्जेलसम्म चाहिँ म बाथ लिएर आउँछु सी देन आफ्टर बाथ यो मेरो अघि नै मैले बनाएर गएको ड्रिङ्क रेडी छ
सो वाउ इट्स टु गुड एक्सर्साइज अनि बाथ अनि त्यसपछि यो ड्रिङ्क्स खाएपछि चाहिँ बल्ल मेरो मर्निङ हुन्छ नि लिटरली कम्प्लिट भएको जस्तो फिल हुन्छ कि मलाई सो अब चाहिँ म एकछिन अब मेरो छोरीको खाना खाने बेला पनि भयो अब चाहिँ म एकछिन उसलाई खाना खुवाउँछु हेलो बेबी वेयर आर यु मामुले कहिले छोडेर गयो बेबी छैन नि छोडेको मैले चाहिँ छोरीलाई गेडागुडीको रस र खाना खुवाइरहेको छु बिहान उठेर उसले बिहानै हलुवा खान्छ अनि त्यसपछि के खायो बेबीले हजुर अहिले त माम बिहान सुरुमा उठ्ने बित्तिकै बेबीले दाल खान्छ अनि त्यसपछि मेरो छोरीले खान्छ हलुवा अनि त्यसपछि अहिले मैले अहिले चाहिँ आफै खुवाइदिरहेको छु अरू बेला चाहिँ उसको फुपूले खुवाइदिन्छ अहिले चाहिँ मैले गेडागुडीको रस र खाना खुवाइदिएको छु हाई बिट्टु अनि त्यसपछि हामी खेल्न जान्छौँ बिहानको रुटिन चाहिँ सकिन लागेको छ 11:45 पनि भएछ मैले बाथ पनि लिएँ आफ्टर एक्सर्साइज होइन त्यसपछि मेरो रेगुलर ड्रिङ्क पनि लिएँ छोरीलाई खाना पनि खुवाएँ अनि त्यसपछि एकछिन उसँग खेलेँ पनि टाइम पनि स्पेन्ड गरेँ गर्मी भयो बाहिर गएर खेलेको र मेरो चाहिँ अब लकडाउन नर्मली मेरो लकडाउन चाहिँ अब यसरी नै बितिरहेको छ यो सिजन 2 चाहिँ सिजन 1 मा चाहिँ के भएको थियो भने लकडाउन भयो अब यो हुन्छ नि अहिलेसम्म कहिले पनि नभएको कुरा यो त अब दसैँको छुट्टी भन्दा पनि राम्रो के रमाइलो फ्यामिलीसँग बस्न पाउने अब हुन्छ नि अब म पनि बिजी नै हुन्छु अनि मेरो श्रीमान पनि अब उहाँ पनि बिजी नै हुनुहुन्छ होइन उहाँको आफ्नो काममा अनि त्यो टाइम पाउँदाखेरि चाहिँ ओहो हामीलाई त यस्तो होलिडे पाएको जस्तो भयो सुरुमा भर्खरै लकडाउन सुरु हुँदाखेरि चाहिँ त्यसपछि त के गर्ने त भन्दाखेरि अब घर बसेर छ बिहान ढिलोसम्म सुत्ने 9 बजे त रुटिनै भयो 9 बजे उठ्ने त्यसपछि 9 बजे उठेर 10-11 बजीसम्म एक्सर्साइज गर्ने बुढाबुढी नै घरमा मजाले एक्सर्साइज गर्ने त्यसपछि अब आज के बनाएर खाने त मिठो मिठो परिकार होइन के बनाएर खाने भने पुरा युट्युबतिर खोज्दै रेसिपीहरू हेर्दै नयाँ नयाँ परिकारहरू दिनै पछि बनाएर खाइयो बनाएर खाने खाँदा खाँदै लकडाउनको टाइम त अब लम्बिँदै गयो नि त लम्बिँदै जाँदाखेरि 1 महिना पुग्दाखेरि त वेट त यस्तो बढेछ होइन म त लिटरली 4 केजी बढेको के भनेपछि कति धेरै खायो होला पहिलाको फर्स्ट लकडाउनमा एक्सर्साइज पनि गरेकै छ तर खानामा चाहिँ अब त्यही हो मिठो बनाएपछि खान मन लाग्छ अनि खाइयो खाँदा खाँदै वेट बढ्यो मेरो हस्बेन्डको पनि बढ्यो त्यसपछि अब चाहिँ यो पाराले हुँदैन अब चाहिँ लकडाउन छ टाइम पनि छ आफूलाई फेरि पनि लकडाउन थपियो टाइम पनि छ आफूलाई अब चाहिँ के गर्ने भन्दा त ल अब फेरि फिट हुनुपर्छ अब चाहिँ डाइटिङ सुरु गर्नुपर्छ भन्ने हिसाबले फेरि हामी दुवैजनाले हाम्रो रुटिन फेरि पुरै चेन्ज भयो बिहान उठ्ने त्यसपछि त उहाँले त अझै केही पनि गर्नुभयो भने हाम्रो यहाँ घरको छेउमा अलिकति बारी थियो खाली बारी त्यहाँनिर ल म त अब यो फार्म पनि सुरु गर्छु फार्मिङ भनेर होइन खन्नु भयो एक दिन जानुभयो खन्नलाई अनि एक दिन खनेर आउँदा त पुरा हातभरि ठेला उठेछ कि किनभने हामी भने त्यो कामको लागि एकदमै नयाँ कहिले पनि नगरेको अनि त्यस भएपछि आफूले त गर्न सकिएन ल ठिकै छ अब मान्छे लगाएर गर्ने भनेर फेरि 2 जना भाइहरूलाई खोजेर लिएर आउनुभयो र उहाँहरूले खनिदिएर एकदमै राम्रो बनाएपछि चाहिँ अनि म चाहिँ फोटो खिच्न जान्थेँ बेला बेला किनभने मलाई पनि त्यो बारेमा केही पनि आइडिया छैन सो अनि त्यस्तै क्रम भयो अलिअलि त्यता मकैहरू पनि लगाउनु भयो उहाँले सागहरू खायौँ हामीले त्यहाँबाट होइन र स्पेसली काँक्रो यति धेरै काँक्रो फल्यो है म त अहिलेसम्म त्यसरी बारीमा गएर त्यसरी टिपेको त्यो फिल गर्न पाएको थिइनँ मैले अनि यो लकडाउनको बेलामा चाहिँ मलाई हस्बेन्डले जिस्काइसिन्थ्यो कि टिप्न त जान्छौ होला नि तिमी भनेर र हुन पनि त्यस्तै भयो अनि पछि भएपछि टिप्न जानु कस्तो रमाइलो लाग्ने
अनि एउटा भाँडा लिएर गयो अनि काँक्रोहरू त कति धेरै फलेको कि त्यो हेर्दाखेरि त ओह माई गड यस्तो पनि हुँदो रहेछ भन्ने टाइपको। त्यसपछि अलिअलि बोडी सिमीहरू अनि सागहरू फल्यो, फर्सीको मुन्टा त्यो चाहिँ मेरो एकदमै फेभरेट हो, त्यो फल्यो। अनि अलिअलि गर्दै हाम्रो चाहिँ हुन्छ नि पहिलाको जुन सेड्युल थियो त्योबाट पुरै चेन्ज भएर हामी चाहिँ उतातिर कति बेला बारीमा टिप्न जाने अनि फेरि त्यो ल्याउने केलाउने होइन, अनि टिपेर ल्याउने बित्तिकै काटेर खाने, अनि त्यो पनि रमाइलो फेज भयो। त्यसपछि एक्सर्साइज पनि रेगुलर गरि नै रहेको थियो। अनि त्यसपछि अब डाइटिङ पनि भइहाल्यो। अनि त्यो गर्दा गर्दै फेरि ठ्याक्कै लकडाउन सकिने बेलासम्म चाहिँ हामी नर्मल वेटमा आयौँ कि फेरि मैले पनि मेरो पनि 4 केजी पुटन भएको थियो, त्यो लुज गरेँ। उहाँले त अझै धेरै नै गर्नुभयो, उहाँको त लगभग 6 प्याक नै निस्किन लागिसकेको थियो होइन, अनि एकदम धेरै हार्डवर्क गर्नुभयो। सो त्यति भयो। अनि त्यो भएपछि लकडाउन खुल्यो, सबैतिर अब रमाइलो भयो, ल अब खुल्यो कहिले खुल्ला भन्ने भएको थियो नि त, घर बस्दा बस्दा खुल्यो। त्यसपछि 4-5 वटा म्युजिक भिडियोहरू पनि गरेँ अब यताउता बाहिरतिर पनि निस्केँ। भर्खर रिलिज भएको मेरो 2-3 वटा गीतहरू तपाईँहरूले हेर्नुभएको छैन भने युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सो त्यो गर्दा गर्दै ल अब चाहिँ हामी केही गर्ने भनेर ठ्याक्क अगाडि बढ्दै फेरि यो कोभिडले यस्तो रूप लियो, फेरि पनि हामी थन्केर घरमै बस्नुपर्ने अवस्था भयो। लकडाउन सिजन 2 यो चाहिँ होइन। अनि अब यसो सोच्दा पनि मोस्ट इम्पोर्टेन्ट भनेको त आफ्नो हेल्थ नै हो नि, होइन र? हेल्थ भएन सबै कुरा हुन्छ। त्यो सोचेर मैले टिकटकतिर पनि भिडियोहरू हाल्दाखेरि अनि फेसबुकमा फोटोहरू हाल्दाखेरि कति धेरैजनाले चाहिँ मलाई मोस्ट गरी चाहिँ दिदीबहिनीहरूले चाहिँ कसरी हजुरले वेट लुज गर्नुभयो, कसरी यति धेरै स्लिम हुनुभयो, त त्यस्तो मोटी मान्छे। कतिजनाले त पहिला मोटी हुँदा हजुर कति राम्री, अहिले त राम्री देख्नु भएन पनि भन्नुभयो होइन। हो हुन त, किनभने मोटो हुँदाखेरि चबी फेस हुन्छ अनि फेस पुक्लुक्क भएपछि मान्छे त्यसै राम्रो देख्छ। तर फेस भन्दा पनि पहिला चाहिँ यता पेटमा बोसो जम्ने के, अनि त्यो चाहिँ मलाई एकदम म चाहिँ इरिटेट भइसकेको थिएँ त्यो मोटो लाइफबाट। मलाई त्योबाट छुटकारा पाउनु थियो। भलै म बरु नराम्री नै हो, ठिक छ, कमसेकम म हेल्दी छु भन्ने चाहिँ मलाई अहिले हुन्छ नि, विश्वस्त छु म त्यो कुरामा। सो यो लकडाउन सिजन 2 ले चाहिँ अब मलाई के एउटा दिमागमा आयो भने ओहो अब आफ्नै एउटा युट्युब च्यानलबाट किन तपाईँहरू सम्पूर्णको माझमा नपुर्याउने त, मैले कसरी चाहिँ आफ्नो यो जर्नी स्टार्ट गरेँ, कसरी चाहिँ मैले आफ्नो वेट लस गरेँ भनेर मैले आज तपाईँहरूको लागि यो भिडियो बनाएको छु। सो तपाईँहरूलाई यदि मन पर्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु होला, सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ लगभग 12 बज्न लाग्यो। अब हामी फेरि माथि चढ्छौँ है त, फेरि भेटौँला, सी यू। अब चाहिँ मेरो यो सलादको टाइम भयो। सो यो चाहिँ मेरो फेभरेट काँक्रो। सलाद खाएको 20 मिनटपछि अब चाहिँ म मेरो लन्चको तयारी गर्दैछु। आज चाहिँ मैले लन्चमा ओट्स खाने विचार गरेँ। यो हेल्थको लागि पनि राम्रो छ। यो तातो पानीमा मैले 2 चम्चा ओट्स हाल्छु। यसको रेसिपी त एकदमै सजिलो छ, सबैजनालाई थाहा नै छ यसको रेसिपी त होइन। कसैले चाहिँ दुधमा पनि हालेर बनाउनुहुन्छ, दुध मन पर्नेले, तर मलाई चाहिँ दुध खासै मन पर्दैन, त्यही भएर म चाहिँ पानीमै हालेर पकाउँछु अनि त्यसपछि चाहिँ सब्जीहरूसँग खान्छु म चाहिँ यसलाई। कसैले चाहिँ गुलियो मन पर्नेले चिनी पनि हालेर खानुहुन्छ, तर म चाहिँ गुलियो त्यति मन नपर्ने भएको कारणले गर्दा यसमा म भेजिटेबलसँग खान्छु यो ओट्सलाई। अब यसलाई एकछिन छोपेपछि यो 10 मिनट्समा रेडी हुन्छ। मेरो आजको लन्च रेडी भयो। यो चाहिँ ओट्स 1 बोल अनि यो चाहिँ मिक्स गेडागुडीको सब्जी, त्यसपछि यो 2टा बोइल एग। यति चाहिँ आजको मेरो लन्च। यसको अब 3 घन्टा पछि चाहिँ केही फ्रुट्सहरू खान्छु म। आफ्टर लन्च चाहिँ यसो बाहिर निस्केर हेरेको यो फुलहरूमा पानी आज राख्नै बिर्सेको रहेछ। सो एकछिन अलिकति खाएको पनि पच्छ भनेर म चाहिँ कौसीमा टहलिँदैछु। ओहो, आज त पानी पनि परेको छैन। पानी परेको भए यिनीहरूलाई हुन्थ्यो, पानी नपरे भएर
आज बिहान राख्न पनि बिर्सेछ भिडियो बनाउने चक्करले। अबको पालो छोरीसँग खेल्ने एकछिन। कम अन बेबी कम अन। बिचरा भर्खर सिक्दैछ, उसलाई आउँदैन केही पनि। त्यही पनि ब्याडमिन्टन खेल्ने मामु गरिरहेको हुन्छ। हानिसे बेबी राम्रोसँग। गुड। हेलो गाइज, हेर्नुहोस् त टाइम कति छिटो बित्छ, 2 बजेछ। सो अब मैले तपाईँहरूलाई मेरो वेट लस जर्नी पनि देखाएँ होइन, र लकडाउन पनि मेरो सेम नै हो, यसरी नै बितिरहेको छ मेरो लकडाउन। अब अहिले यो दोस्रो चरणको लकडाउन चाहिँ म अब नानीसँग पनि एकछिन खेलेर आएँ, बाहिर कस्तो गर्मी भयो होइन। सो यसरी नै म चाहिँ खास के भन्न चाहन्छु भने विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूलाई हामी चाहिँ कस्तो हुन्छ भने एउटा घर गृहस्थीमा अल्झिसकेपछि अब हस्बेन्ड भनिन्छ, बच्चा भनिन्छ होइन, अब घरको मान्छेहरू भन्यो, सासु ससुरा भन्यो, उहाँहरू भन्दै अनि आफूलाई चाहिँ टाइमै नदिएर आफू चाहिँ कहाँ पुगेको, आफू चाहिँ कहिले पनि हुन्छ नि मतलब आफ्नो लागि चाहिँ टाइमै नदिएको, खालि आफू बिजी भइरहेको त्यस्तो दौडमा छौँ क्या हामी चाहिँ। खालि नानीले यो खाएन कि भन्यो, बुढोले खाएन कि भन्यो, त्यतातिर मात्रै हाम्रो दिमाग गइरहेछ। सो अब अरू बेला त भ्याइँदैन, तर अब जब हामीलाई नेचरले यति राम्रो मौका दिएको छ होइन, जेसुकै होला, सायद चाहे अब घरमा दुःख होला, अब काम छैन, खानेकुराहरूको अभाव होला, चाहे जेसुकै होस्, त्यो सबै फ्याकल्टी त एकतिर छँदैछ नै होइन, त्यो सबैलाई छ दुःख अब अहिले यस्तो टाइममा। तर त्यति हुँदै पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई पैसा लाग्दैन, आफूले घरमै गर्ने हो, वर्कआउट गर्नुहोस्। आज मैले देखाएको कति वर्कआउटहरू, म अहिलेसम्म जिम गएको छैन, मैले घरमै बसेर आफ्नो 20 केजी वेट लस गरेको छु 2 देखि 3 महिनाभित्रमा। सो गऱ्यो भने इम्पोसिबल केही पनि छैन, कम्तीमा पनि दिनमा आफ्नो लागि 1 घन्टा निकाल्नुहोस्। म चाहिँ अब तपाईँहरूलाई यहाँ देखाउन खोजेँ भने त यो भिडियो एकदमै धेरै लामो हुँदो रहेछ होइन, अब अहिले यति थोरै कुरा गर्दाखेरि नै भिडियो धेरै लामो भइसक्यो। सो अब तपाईँहरूलाई यदि मन पर्यो, तपाईँहरूले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो भने म नेक्स्ट भिडियो पनि बनाउँला। मैले चाहिँ आफ्नो लागि भनेर यो लकडाउनदेखि चाहिँ आफ्नो लागि टाइम छुट्याउन थालेको छु कि, जस्तै मेरो कपालको लागि कुनै बेला हुन्छ नि हेयर मसाज, जस्तै मेरो फेसको लागि फेस योगाहरू पनि एकदमै आवश्यकता हुन्छ। जब हामी 30 क्रस गर्छौँ त्यसपछि हामीलाई यो हाम्रो स्किनहरू चौरिपन थाल्छ, त्यसको लागि फेस योगाहरू पनि एकदमै मोस्ट इम्पोर्टेन्ट होइन। अनि त्यसमा डाइट के खाने, अनि फेसको एक्सर्साइजहरू, त्यसै गरी कपालको लागि कपालको मसाजहरूदेखि लिएर हरेक कुरामा ध्यान दिनुपर्छ, आफूलाई ध्यान दिनुपर्छ, आफू हेल्दी हुनुपर्छ। जब आफू हेल्दी हुन्छौँ, आफू भित्रदेखि खुसी हुन्छौँ, त्यसपछि हामीले अरूलाई अथवा आफ्नो फ्यामिलीलाई खुसी बनाउन सकिन्छ र समाजमा एउटा छाप पनि छोड्न सकिन्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ नै मलाई हेर्दाखेरि कतिजनाले भन्नुहुन्छ ओहो बेबी भइसकेको मान्छे कसरी यस्तो फिट भएको, हामीलाई पनि सिकाइदिनु न भनेर भन्नुहुन्छ। र म नर्मली युजली सबैलाई त्यही भन्छु कि गर्नुहोस्, तपाईँले गर्ने हो, मैले गर्ने होइन। मैले त भन्ने मात्रै हो, सिकाउने मात्रै हो, देखाउने मात्रै हो, गर्ने त सबै तपाईँहरूले नै हो। सो जब भित्रदेखि नै म गर्छु, यो चाहिँ मेरो लागि एकदमै आवश्यक कुरा हो, म आफूलाई टाइम दिन्छु भन्नुहुन्छ भने 1 घन्टा टाइम त जसरी पनि दिनमा छुटाउन सकिन्छ।
त्यही भएर म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु आफ्नो लागि टाइम दिनुहोस्, आफू हेल्दी रहनुहोस्, फिट रहनुहोस्, ताकि तपाईँको पनि एउटा केही हुन्छ नि है फलानाले यस्तो गर्यो भन्ने खालको एउटा रिजल्ट तपाईँलाई आओस्। यति भन्दै अब म तपाईँहरूलाई खास बेलुकासम्म लान्छु भन्ने सोचेको थिएँ, तर बेलुकासम्ममा त यो जर्नी एकदमै लामो हुने भयो, भिडियो लामो हुने भयो र म सर्टकटमा भन्छु। अब चाहिँ मैले जस्तै मैले आज 12:30मा लन्च गरेँ होइन, अब 1:30, 2:30, 3:30 बजीतिर चाहिँ म हल्का फ्रुट्स जे छ आफ्नो घरमा त्यही सिजनेबल फ्रुट्सहरू केही न केही त भएकै हुन्छ नि होइन, नर्मली केराहरू स्याउहरू त भइरहेकै हुन्छ, त्यस्तै जे छ त्यही अलिकति फ्रुट्स र अलिकति 1 कचौरा जति दही लिन्छु म चाहिँ दिउँसोमा। सो अनि बेलुका चाहिँ म त्यही हो 7-8 भन्दा ढिलो त मेरो कहिले नै हुँदैन, 8 पनि मेरो लागि ढिलो नै हो। खास चाहिँ 6 बजे खाएको त एकदमै राम्रो, किनभने भोलिपल्ट हामी 10 बजे नै लन्च गर्न सक्छौँ होइन। अब 6 बजे अब अहिले फेरि लामो दिन छ, उज्यालै हुन्छ, यतिकै भइरहेको हुन्छ। सो म चाहिँ 7 बजीसम्म चाहिँ खाइसकेको हुन्छु। अब 7 बजे भए बेलुका चाहिँ मैले के गर्छु भने 2टा सुक्खा रोटी र अलिकति साग अनि टमाटरको अचार, यतिमै मेरो चाहिँ दिन समाप्त हुन्छ। सो गाइज, हजुरहरूलाई कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र मलाई माया गरिदिनु होला। अब पहिलाको जस्तो टेलिभिजनमा पहिला त अब तपाईँहरूले टेलिभिजनमा एकदमै धेरै हेरिदिनुहुन्थ्यो, अब अहिले त टेलिभिजनमा मैले पनि त्यसरी काम गर्न पाएको छैन र मैले खोजेको जस्तो काम पनि पाएको छैन खास भन्ने हो भने। र अब त्यही माथि अब यो लकडाउनले गर्दाखेरि त सबै काम कुरा नै ठप्प भएको छ होइन। सो अब युट्युबकै माध्यमबाट भए पनि माया गरिदिनु होला, म तपाईँहरूमा आइरहनेछु। अन्जु निरौला च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। थ्याङ्क यू सो मच, बाई बाई, लभ यु अल, बिर्सेको।